नमस्ते, म डाक्टर कमल कोइराला, जेनरल जीआई एन्ड ल्याप्रोस्कोपिक सर्जन हो र आजको विशेष परिस्थितिमा यहाँले निम्ता गरेर म केही चिजहरू क्यान्सरको बारेमा बताउन गइराखेको छु। आज विशेष अकेजन हो, फेब्रुअरी 4, र यो चाहिँ फेब्रुअरी 4 भनेको वर्ल्ड क्यान्सर डे हो र विश्वमा 2000 बाट सुरु भएको हो यो। त्यसपछि हरेक वर्षको फेब्रुअरी 4 संसारमा विश्व क्यान्सर दिवस भनेर मनाइन्छ र सुरु भएको यसको इन्टेन्सन उद्देश्य भनेको चाहिँ के थियो त भन्दाखेरि, अब संसारमा क्यान्सरहरू बढ्न थाल्यो, अब यसलाई कसरी घटाउन सकिन्छ, बिरामीलाई क्यान्सर हुने बिरामी कसरी घटाउन सकिन्छ, क्यान्सर भएर मृत्यु हुने बिरामीलाई कसरी घटाउन सकिन्छ भनेर चाहिँ यसको खोजी गर्दाखेरि चाहिँ धेरै मान्छेहरू जम्मा भएर यो बारे कुरा गर्नुपर्ने भयो र सचेतना कार्यक्रम गर्नुपर्ने अवस्था आएको महसुस भएर वर्ल्ड क्यान्सर डे मनाउन थालिएको रहेछ। र यसमा चाहिँ कस्तो मान्छेहरू इन्भल्भ हुने त भन्नुभयो भन्दाखेरि, डक्टरहरू, सर्जनहरू, अर्को मेडिकल अङ्कोलोजिस्टहरू भइहाले, त्यस्तै अस्पतालमा काम गर्ने सम्पूर्ण कर्मचारीहरू, प्रशासनको चाहिँ डिसिसिभ पावर हुनेहरू, सरकार भयो, र त्यसमा चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ मिडियाकर्मीलाई भुल्नु हुँदैन। किन भन्दा मिडियाकर्मीले हामीले जति राम्रो गरे पनि जे गरे पनि आम मानिसमा त्यो खबरलाई सम्प्रेषण गर्ने काम चाहिँ मिडियाकर्मीको हो र मिडियाकर्मीलाई पनि बिरामीलाई पनि बिरामीको आफन्तलाई पनि चाहिँ यसमा इन्भल्भ गरेर सचेतना कार्यक्रम गर्ने भन्ने कुरा रहेछ। अब सचेतना कार्यक्रम अथवा वर्ल्ड क्यान्सर डेको मुख्य उद्देश्य के हो त भनेर सोध्नुभयो भन्दाखेरि, हामीले जब क्यान्सरको कुरा गर्छौँ तिनवटा चिजहरू कहिले पनि छुटाउनु हुँदैन। नम्बर 1 के छ त भन्दाखेरि, क्यान्सर हुनुभन्दा अगाडि नै हामीले क्यान्सर नहोस् भनेर आम मानिसलाई सचेतना फैलाउनुपर्छ। त्यसमा हामीले अहिलेसम्म केही कमजोरीहरू छ, त्यसले गर्दाखेरि अब विकसित देशहरूले धेरै पहिलादेखि अगाडि बढाएको कुरालाई नेपालमा अहिले भर्खरै आएर सचेतना कार्यक्रम बिस्तारोसँग सुरु भएको अवस्था छ। प्रिभेन्सनको लागि चाहिँ हामीले ध्यान दिनुपर्छ। जस्तो क्यान्सर भन्ने बित्तिकै 2 कारणहरू रहेका हुन्छन्, एउटा वंशानुगत कारण, एउटा चाहिँ वातावरणीय कारण। वातावरणीय कारण भनेको चाहिँ खानपिन, रहनसहनहरू पर्दछन्। जस्तो चुरोट खायो भने फोक्सो क्यान्सर हुने चान्स बढी हुन्छ भन्ने छ, पान परा गुटखाहरू खायो भने मुखको क्यान्सरहरू हुनसक्छ भन्ने छ, रातो मासुहरू बढी खायो भने ठुलो आन्द्राको क्यान्सरहरू हुनसक्छ भन्ने छ। हामीले यो कुराहरूलाई चाहिँ मान्छेलाई सिकाइदियो भनेदेखि चाहिँ मान्छेले यो चिजहरू छोडिदिए भनेदेखि क्यान्सर हुने सम्भावना कम हुन्छ। यसमा अर्को एउटा चिज म हाइलाइट गर्न चाहन्छु, जस्तो 10% क्यान्सर मात्रै वंशानुगत रूपबाट आएको क्यान्सर हो र 90% भन्दा बढी क्यान्सरहरू चाहिँ पछि गएर जन्मिसकेपछि वातावरणीय प्रभावले गर्दा भएको क्यान्सरहरू हो। त्यसले गर्दाखेरि हामीले यदि वातावरणीय प्रभावलाई नियन्त्रण गर्न सक्यौँ भने, हामीले आफूले आफूलाई नियन्त्रण गर्न सक्यौँ भने, खानपिनको ब्यालेन्स मिलाउन सक्यौँ भने, रहनसहनहरू गऱ्यौँ भन्दाखेरि चाहिँ मोटोपनहरू कम गऱ्यौँ, डेली एक्सर्साइजहरू गर्न थाल्यौँ, खानपिनहरूमा रक्सी चुरोटहरूलाई छोडिदियौँ, रातो मासुहरू हामीले थोरै खान थाल्यौँ भन्दाखेरि चाहिँ माछा र फेरि सी फुडहरूलाई राम्रो मानिन्छ। यसरी हामीले आनी बानी यो सबै चिजमा चाहिँ हामीले गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै मान्छेलाई क्यान्सर हुनबाट रोक्छौँ। यसलाई भन्छ प्रिभेन्सन। नम्बर 2 चाहिँ हामीले यदि कुनै मान्छेलाई क्यान्सर हुन लागे रहेछ, जस्तो वंशानुगत रूपबाट जिन पनि लिएर आएको छ अथवा चाहिँ विभिन्न कारणले चाहिँ क्यान्सर हुन लागेको रहेछ भन्दाखेरि चाहिँ, यदि हामीले छिटो पत्ता लगाइदेऊ भनेदेखि चाहिँ क्यान्सर छिटो पत्ता लाग्यो अथवा सुरुवाती स्टेजमा पत्ता लाग्यो भने चाहिँ क्यान्सर पुरै निको हुन्छ। त्यसले गर्दाखेरि क्यान्सरलाई छिटो पत्ता लगाउनु पर्छ। त्यसको लागि हामीसँग चाहिँ स्क्रिनिङ प्रोग्रामहरू भन्ने छन्। जस्तो म यहाँलाई एउटा उदाहरणको लागि भन्न चाहन्छु, ठुलो आन्द्राको क्यान्सर हुने सम्भावना 50 उमेर पुगेपछि बढ्छ भन्ने कुरा छ आँकडा अनुसार। भनेपछि हामीले हाम्रो समाजमा यदि 50 तपाईँ पुग्नुभयो भने यसको सम्भावना बढी छ, अलिकति जाँचहरू गर्नुपर्छ भनेर सिकाइदिउँ भने, त्यो व्यक्तिले छिटो जाँच गर्यो भने अथवा क्यान्सर हुनु अगाडिको कुनै कन्डिसन रहेछ भने त उसलाई उपचार गरेर पुरै स्वस्थ भएर बस्ने भयो, भविष्यमा क्यान्सर हुने पाएन। र हामीले तेस्रोमा भनेको बल्ल हामी उपचारमा आउँछौँ। अब उपचार भनेको चाहिँ क्यान्सर भनेको
यस्तो खालको रोग हो जसलाई एउटा कुनै डाक्टरले अथवा दुईटा डाक्टरले पुरै यसलाई चाहिँ उपचार कम्प्लिट गर्छु भन्न सक्दैन. यसमा चाहिँ मल्टिडिसिप्लिनरी टिम भन्ने चाहन्छ. यसमा चाहिँ सर्जन चाहिन्छ, मेडिकल अङ्कोलोजिस्ट चाहिन्छ, नर्सहरू चाहिन्छ, त्यसपछि सोसियल वर्करहरू चाहिन्छ, प्याथोलोजिस्ट चाहिन्छ, रेडियोलोजिस्ट चाहिन्छ, भएभरको मान्छेहरू र आम जनसमुदाय चाहिन्छ. त्यसले गर्दा रोगको कुरा गर्दा हामीले प्रिभेन्सन भन्ने एकातिर गऱ्यौँ र उपचार, त्यसपछि उपचार गर्न नसक्नेलाई प्यालिएटिभ केयर भन्छौँ, रोकथाम गर्ने विधिहरू, र अन्तिममा सबैतिर फैलिएको छ कुनै उपाय नभएकोलाई चाहिँ हामीले एन्ड अफ लाइफ केयर भनेर भन्छौँ, जसलाई चाहिँ अब अन्तिममा अब 2-3 महिना मात्रै बाँच्नेवाला छन् भनेदेखि चाहिँ त्यस्तो बिरामीलाई पनि हामीले सान्त्वना दिनुपर्ने हुन्छ. त्यस्तो बिरामीको छटपटीको लागि हामीले चिन्ता हटाउने औषधिहरू दिनुपर्ने हुन्छ. त्यस्तो बिरामीको दुःखको पीडा हटाउने नदुख्ने औषधिहरू दिनुपर्ने हुन्छ. त्यस्तो बिरामीलाई हामीले चाहिँ यो जुन स्पिरिचुअल भनौँ न भावनात्मक कुराहरूतिर लाग्ने चाहिँ हामीले चाहिँ सरसल्लाह दिनुपर्ने हुन्छ. त्यो चाहिँ एकदम एक्सट्रिममा भयो, सबै चिज फैलिसक्यो भने त्यो अवस्था हुने रहेछ भनेपछि छिटो पत्ता लाग्यो भन्दाखेरि चाहिँ राम्रो पुरै निको हुन्छ, अथवा लाग्नै नदिने पनि हामीले 90% मान्छेलाई त लाग्नै नदिने पनि केही सरसल्लाह दिन सक्ने रहेछौँ. पहिला हामीले के गऱ्यौँ त भन्दाखेरि बिरामीहरू अस्पतालमा आउने अनि पुर्जा काटेर बन्द कोठाभित्र एकजना बिरामीलाई मात्रै सल्लाह दिने. अब त्यसो गरेर हुँदैन, संसारमा क्यान्सरको बिरामीहरू बढे भनेर चाहिँ यसरी मासमा हामीले इन्फर्मेसन दिन थाल्यौँ भने तपाईँहरू मिडिया कर्मीहरूबाट यो कुरा देशभरि फैलियो भन्दाखेरि चाहिँ सबैले जानकारी पाउने भएर हामीले हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई बचाउन सक्छौँ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्नु परेको हो र यो हामीले देशभरि नै फैलिनुपर्छ. यस्तो कार्यक्रमहरू तपाईँहरू पनि चनाखो भएर अगाडि बढ्नुपर्ने हुन्छ यो क्यान्सरको लागि चाहिँ. अब हामीले यदि तैँले चाहिँ के गर्थिस् त क्यान्सर चाहिँ गर्न नहुने चाहिँ भन्नुभयो भने मैले यदि मसँग शक्ति हुने हो भनेदेखि चाहिँ चुरोट, खैनी, गुड्का, रक्सी यो सबै चिजहरू मैले चाहिँ ब्यान्ड गरिदिन्थेँ. तर जुनसुकै क्षेत्रमा पनि लास्टमा गएर राजनीतिक नेतृत्वले गरेन, यो गरेन, त्यो गरेन भन्ने चलन छ. तर त्यो होइन, यसको अनरसिप हामी नै अथवा मै नै लिनुपर्ने हुन्छ, किनभने हामीले नै यसको विशेषज्ञ भएको हिसाबले हामीले उहाँहरूलाई रेस्पेक्टेड लिडर्स अथवा चाहिँ देश नै चलाउने नेतृत्वहरूलाई चाहिँ हामीले अहिलेसम्म पनि कन्भिन्स गर्न सकेको रहेन रहेछौँ. त्यसले गर्दा हामीले कन्भिन्स गरेर हाम्रो देशबाट यो चिजहरू निमिट्यान्न पारिदिनुपर्छ, बरु ट्याक्सको आय स्रोतहरू नहोस्, बरु अर्को हिसाबबाट इको फ्रेन्डली गरेर हामीले जानुपर्ने हुन्छ, बरु टुरिस्टहरू बढाएर जानुपर्ने हुन्छ. एकापट्टि यसमा ब्यान्ड गर्नुपर्ने जरुरी देख्छु व्यक्तिगत रूपमा तपाईँले सोद्धाखेरि, र दोस्रो चाहिँ मैले सक्दाखेरि चाहिँ तपाईँको चाहिँ यो फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू बढाउने होइन, किनभने अहिलेको ग्लोबलाइजेसन उसमा तपाईँले सामानहरू जहाँबाट ल्याए पनि हुन्छ, तपाईँले चाहिँ फ्याक्ट्रीहरू भन्दा पनि टुरिज्महरू बढाएर विकासतिर सोच्नुपर्छ. फ्याक्ट्रीहरू पोल्युसन गर्ने चिजहरू बढाइदिएर झन् त्यसले क्यान्सरको कारणहरू बन्न सक्छ, त्यसमा पनि हामीले सचेत हुनुपर्छ. अब त्यस्तै यसरी चाहिँ हामीले अब सुरुवाती अवस्थामा छ भनेदेखि चाहिँ यदि गभर्मेन्टले जस्तो चाहिँ यस्तो हुन्छ मासमा के हुन्छ भन्दा यो मान्छेहरूलाई चाहिँ क्यान्सर हुने सम्भावना छ है बढी भन्ने देखिन्छ. जस्तो ठुलो आन्द्राको क्यान्सरको कुरा गर्नुभयो भने 50 वर्ष उमेर पुगेकालाई बढी हुन्छ भन्ने छ. भनेपछि 50 वर्ष उमेर पुगेका मान्छेहरूलाई चाहिँ म भइदिएको भए अहिले जति रुपियाँ पर्छ कोलोनोस्कोपी पाइप लगाएर हेर्ने जाँच, 50 वर्ष कटेपछि चाहिँ त्यसलाई चाहिँ 90% डिस्काउन्ट गरिदिउँ न बरु. त्यो भयो भने त मान्छेले एफोर्ड गर्न सक्छन्, उसको रोग पनि पत्ता लाग्छ. भनेपछि चाहिँ त्यस्तोमा दिनुपर्छ. तर यसको अर्थ रोग लागिसकेपछि दिनु हुँदैन भनेको होइन. रोग लागेपछि त सबैले माया गरेर उसलाई त भर्थेक गर्नै पर्छ, तर रोग लाग्नु अगाडिको केयर चाहिँ इम्पोर्टेन्ट छ रोगको बारे कुरा गर्दा. र अर्को हिसाबले हामीले कसरी हेर्छौँ भने रोग लागिसकेपछि एउटा व्यक्तिले सफर गर्छ, उसको परिवारले सफर गर्छ, हस्पिटलहरूले सफर गर्छ, र लास्टमा गएर विश्व स्वास्थ्य सङ्गठन नै यसमा इन्भल्भ भएको छ. त्यसले गर्दा हामीले पनि विश्व स्वास्थ्य सङ्गठनको
आँकडाहरू लिन्छौँ, विश्व स्वास्थ्य सङ्गठनकोले दिएको सल्लाहअनुसार हामी विशेषज्ञहरू अगाडि बढ्छौँ, तर यसमा हामी विशेषज्ञ भएर हामीले तपाईँहरूलाई नलेज सेयर गर्नुपर्छ, तपाईँहरू मार्फत पुरै देश नै स्वस्थ बन्ने अभियानमा लाग्नुपर्छ, यसको नेतृत्व तपाईँहरूले नै लिँदा पनि हुन्छ, तर हामीले कन्भिन्स गर्दै अगाडि बढ्नुपर्छ। विदेशमा हामीले चाहिँ विभिन्न देशमा चाहिँ क्यान्सर रजिस्ट्री सिस्टम भनेको चाहिँ एकदम इफेक्टिभ छ, कुन हस्पिटलमा कुन क्यान्सर कति छ के छ यहाँ पनि रजिस्ट्रीहरू छन्, तर त्यसको ठ्याक्कै डेटाहरू आइपुग्ने अवस्था चाहिँ छैन। सायद मेरो विचारमा अब बिस्तारोसँग डेटाहरू आउँछ होला, तर पनि अहिलेको ट्रेन्ड हेर्दा चाहिँ यहाँ चाहिँ विश्वको ट्रेन्ड जस्तै जस्तै छ, जस्तो फोक्सोको क्यान्सर बढी हुने, ठुलो आन्द्राको हुने, स्तनको हुने, यस्तो यस्तो छन्। तर अब मेरो विचारमा यदि हामीले यसरी चाहिँ सचेतना कार्यक्रमहरू गर्न सक्यौँ भनेदेखि चाहिँ क्यान्सरको दर चाहिँ स्वाट्टै घटाइदिउँ भनेदेखि राम्रो हुन्छ। अस्पताललाई पनि के हुन्छ भने यदि हामीले आज इमान्दारी साथ अनेस्टली हाम्रो मानिसहरूलाई यसरी सिकाइदिउँ भनेदेखि चाहिँ कुनै स्वार्थ नभई सिकायौँ भनेदेखि चाहिँ भोलि कुनै समस्या भइदियो भने पनि आउने हस्पिटलहरू यिनै हस्पिटलहरू हुन्, आफ्नो देशकै अस्पतालहरू हुन्, आफ्नै देशको विशेषज्ञहरू हुन्, त्यसले गर्दा झन् बढी विश्वास बढ्छ भन्ने नै हुन्छ। किन तपाईँले अरूलाई राम्रो सोच्नुभयो भने पक्कै पनि अरूले तपाईँप्रति राम्रो सोच्छ भन्ने धारणा मेरो विचारमा त्यही नै लाग्छ। र यसको लागि यहाँलाई पनि यो चाहिँ मौका दिनुभयो तपाईँको लोकप्रिय यसमा चाहिँ राखेर, किनभने यो मैले तपाईँसँग एकजनासँग मात्रै बोलेको कुराको रूपमा होइन, यो चाहिँ पुरै देशवासीको उसमा चाहिँ मेसेज दिन सक्ने क्यापेसिटी तपाईँ इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि यतिबाट चाहिँ मेसेज जान्छ, सबैजना स्वस्थ भएर बाँच्नुपर्छ भन्ने कामना गर्न चाहन्छु। नमस्ते।